हेलो गाइस अनि वेलकम टु माई एनदर ब्लग होइन। अनि आजको कन्टेन्ट चाहिँ के छ भने आज चाहिँ मैले स्कुलबाट भन्दा चाहिँ जबबाट छुट्टी मागेको छु त। अनि स्यालेरी मागेको 1 हप्ता भइसक्यो, दिनु पनि भएको छैन होइन। अनि म घर जान्छु भनेर भनिरहेको छु। अनि ल भनेपछि दाजु र अति भइसक्यो, पैसा दिनुभएको छैन। अनि आज चाहिँ दाजु पनि जान्छु भन्नुभएको छ। खाना उठाइसक्यो, 2000 को पैसै दिँदैन। अनि म पनि जान्छु भन्नु दाजुले। अनि हुन्छ भनेर दाजु र म अब जाने 2 बजे बोलाउनु भएको छ त। के भयो अँध्यारो देख्छु। 2 बजे बोलाउनु भएको छ, अब 2 पनि भइसक्यो। अब हामी जाने हल्का चिटिक्क भएर जाउँ भने, किन 4 भएर जानु जान्छ। दाजुलाई वेट गर्ने अनि आउनुहुन्छ दाजु। अनि हामी दाजु र म राइडमा जाने स्कुटीमा। अङ्गाल्नेछु म तिमीलाई, तिमी नि केही बोल। सो मेरो नेकलेस घाँटीको कहाँ छ? अङ्गाल्नेछु म तिमीलाई, जुत्ता नि सुकेकै छैन, केही लाएर जानु। सो मैले जुत्ता धोइरहेको थिएँ, जुत्ता नि सुकेकै छैन रहेछ। अनि यो चाहिँ वासिङ मेसिनमा हालेर अब छिटो सुक्यो हाल्छ क्या, किनकि रस तान्छ त जुगा जस्तै। अङ्गाल्नेछु म तिमीलाई, तिमी केही बोलिदेऊ। दिदी गेम खेल्दै हुनुहुन्छ क्या? कहाँ जानुभयो? दाजु आउनै हुँदैन त। के चाहिँ भ्लग बनाएको होइन र दिदी पछाडि हुनुहुन्छ। हजुर भन्नुहोस्। तपाईँले संसारमा कुनै चिज हेर्नु बाँकी छ भने चाहिँ मेरो दिदी हो है, एकदम। यदि दिदीलाई हेर्नु भएन भने तपाईँ बाँच्नुको अर्थै छैन क्या। र मेरो दाजु पछाडि आइसक्नु भयो, दाजु लजाएर माथि जानुभयो। सबैले हेर्दैछ क्या, म त पिङ्क जस्तो देखेँ त सुरुमा। अस्ति नि लगाएको थिएँ, लास्टमा दिदीलाई सोधेको राम्रो देखिरहेछ, त्यो कारण हेरेको रहेछ दिदी। अब खोइ एकताल फोन गर्नु नि त, मेरो त ब्यालेन्स नै सकेछ। पैसा त उठाउनु पर्यो त। खोइ त दिदी आउनुहुन्न भन्दै थियो। देवेन्द्र दाइले पठाउँछ भन्दै थियो। नरेन्द्र देवेन्द्र, म त त्यो के अरे कुन चाहिँ सोको देवेन्द्र याद आयो। अब हामी चाहिँ जाने होइन। अनि अब चाहिँ स्टाफलाई दिएको रहेछ, अब जाने दाजु र म। र दाजु र म हामी जाँदैछौँ। त्यो फोनमा स्ट्यान्ड राख्नु किन्नुपर्छ ल, 1000 रुपियाँ कति पर्छ? अनि अहिले होइन, त्यही पैसा लाएर अहिले पनि किन हुन्छ। शुभ काममा किन देरी। र हामी 16 खुट्टा आइसक्यौँ। अनि यहाँ चाहिँ मेरो क्रस जहिले बस्थ्यो, आजभोलि देख्दिनँ होइन। बिचरा कहाँ गयो? बाटो यता उकालोको तल्लो बाटोमा त्यहाँ हो। कति राम्रो उहाँ त्यो 4 भएको ठाउँदेखि सिधा आजभोलि केटा मात्रै छ। यो 4 देख्नु सक्नुहुन्छ तपाईँ, कति धेरै 4 छ। कस्तो राम्रो आँखा, अलिकति माथि। अनि ठिकै त। ओ राम्रो दिदी, राम्रो दिदी। अझै त्यो 4 पनि कट्नुपर्छ। यो 4 एकदम धेरै छ। बाल्दिँदा के गर्नुहोस् 4 को। त्यहाँको 4 त के गर्नु सक्छ र आज हामी पैसा उठाउने जसरी अनि अहिले म जबमा छु होइन। मलाई सिकन्दरले पैसा पनि दिएको छैन है। कति बज्यो? ऊ साथी हो। अनि ऊ चाहिँ एकदम हिजोबाट आएको छ होइन। अनि
कोही मान्छे आएको छैन, एकछिन वेट गर्नुपर्ने रहेछ। लास्ट जुलाई आयो दिदीले, भोलि जानुपर्छ भने ढाँटेको थिएँ। तिमीहरूले चिन्छ होला होइन दाइलाई, रोडिजको जज, म चाहिँ चिन्दिनँ। र यहाँमध्ये कसै कोही भिगन हुनुहुन्छ अलरेडी, कोही भिगन हुने कोसिसमा हुनुहुन्छ, कोही प्रयास गर्दै हुनुहुन्छ भने एकदमै राम्रो कुरा हो। किनकि जब मैले सुरु गरेँ मैले पनि त्यसरी नै कम गर्दै गएको हो। नेवार भएको आफ्नो दुध आफ्नो बच्चाको लागि मात्र प्रयोग गरेको हुन्छु भने अरू कसैको बच्चाको लागि। सो त्यो क्याम्पिङ थियो सेफ एनिमलको लागि। अनि हामी एगेन हामी बसन्तपुरमै छौँ, फेभरेट सस्तो मस्तो। अहिले चाहिँ हामी स्वयम्भूमा छौँ। एक राउन्ड हान्ने डाँडाको, दिदी र म एक राउन्ड हान्यो भने के हुन्छ, मनोकामना पुरा हुन्छ, मनको कुरा पुरा हुन्छ। त्यही भएर अब सस्तोको कुरा त अब त्यही हो नि, सजिलो कुरा पाउनु छ भने त यस्तै हो। पूजा यातना साका धावा सुरु भइसक्यो। साका धावा कस्तो अनाउन्ट है, साका लाका बुम बुम जस्तो है। अगाडि केटी हो कि के त हो भन्नु दिदी, भन्नु केटी हो। मैले स्किन हेरेँ थाहा पाएँ कति सफ्ट रहेछ हो साथी। किन कपु काट्यो, किन एक्लै हिँडेको, मलाई लग्ने म पनि एक्लै छु। जतिवटा गर्लफ्रेन्ड भयो नि म त फ्लर्ट गर्ने चाहिँ कलर राखिराख्नुपर्छ क्या, के त त्यसले छोड्दा फेरि एकताल त्यस्तो भएको मेरो साथीको 3 वर्षमा रिलेसन बस्यो, त्यसले फ्लर्ट गर्नै बिर्स्यो क्या। अनि ब्रेकअप दिएपछि त केटी त कति नै छ, त्यहाँदेखि त त्यहाँदेखि फ्लर्ट गर्नै बिर्सेर ओभर गाह्रो भयो। त्यो चाहिँ फ्लर्ट भन्ने चिज चाहिँ एकदम त्यो चाहिँ भित्रबाट आउने कुरा हो क्या। फ्लर्ट गरेन भने कसरी अगाडिको मान्छे आफूसँग इन्ट्रेस्ट छ भनेर थाहा पाउनु। सबै त्यस्तै हुन्छ भने जरुरी हुन्छ, सबै केटी मान्छेले नै विश्वास गर्छ। होइन फ्लर्ट गर्ने तर कस्तो पारा गर्ने भन्ने कुरा हो क्या। एउटा नेचुरल पाराले, एउटा कोही कोहीले चाहिँ थाहा हुने पारा गर्छ त, हामी चाहिँ थाहा नहुने पारा गर्ने क्या फ्लर्ट गर्दा पनि। तर केही नखाएर पनि पेट टम्म भइरहेछ क्या। के खाएँ नि मैले, भात मात्रै खाएँ, खाजा नखाएर क्या बानी भइरहेछ। खाएँ त्यही भएर। लाफिङ र पानपुरी तिम्रो सफा अभियान कसम ओभर गर्नु भयो मास्कले। त्यो मास्क नलाउँदा चाहिँ ओभर फ्रिजली बोल्नु पाउँछ। केटीले पनि हेर्छ नि त यसो के रहेछ भने। केटी अब को हो यस्तो ह्यान्डसम त नभन्नु दिदी, अब हेर्छ कि सजिलो हो। ह्यान्डसम जस संसारले राम्रो भनोस् कि नभनोस् होइन, दिदीले चाहिँ जसले राम्रै भन्छ क्या भाइ, जति नै कालो होस् होइन ह्यान्डसम चाहिँ भन्छ क्या। न त अरूले त कस्तो भन्छ मलाई थाहा छ नि। जस गोरो भएको छ क्या त हो र, मलाई हिजो केटाहरूले त गोरो छैन भन्दै त, त्यही म गोरो छु। गोरो गोरु होइन क्या दाइ, गोरो क्या गोरो, गोरु गोरु ल को खस्नु भएछ। हो बोल्दै गएपछि यस्तो फ्लट आउँछ क्या मुखबाट। होइन बोल्दै मतलब नबोल्दा चाहिँ कस्तो अलिकति अलिक कन्फिडेन्ट डाउन हुन्छ होइन। अनि बोल्नु थालेपछि चाहिँ तपाईँले एकताल भन्नुभयो, म क्लास 6मा तपाईँले मलाई म्याथ पढाउँदा उयो भन्नुभएको थियो नि, म जतिको बोल्दैन भने। हो त्यो कुरा मलाई लागु हुन्छ है। झन् एक्लै बोल्ने बानी भएपछि त म कति पेतर पेतर। दिनमा 2-3 जना त खस्नुहुन्छ है। मान्छे म जन्मिपुगेको भए मर्नु सक्दैन। अब यो मरिरहेको छ त्यति मान्छे यसको डर म बाँच्छु जन्मिरहेको होइन उमेर नपुगी किन मर्नु भन्ने त हो क्या। त्यो अब नेचर हो, यो त थाहा हो। कसै चाहेर पनि मर्नु खोज्दैन होइन, यो चाहिँ अब प्रकृतिको नियमै हो। होइन आफूले चाह्यो नथिङ इज इम्पोसिबल भने सक्यो भने दिदी सबै नथिङ इज इम्पोसिबल। तर अब यस्तो यो मर्नुमा चाहिँ त्यस्तो हुँदैन नि त।
होइन मेरो इच्छा पुगेको छैन भने कति त्यो टिभीतिर देखाउँदैन मरेर पनि फर्केर आउँछ त्यस्तै इम्पोसिबल त्यही इम्पोसिबल पोसिबल गर्नुलाई त सक्सेस हुन्छ ल अब चाहिँ कपाल पाल्नु पर्यो कलेज जानुहोस् काट्नु परिहाल्छ त होइन त्यहाँ सरकारी स्कुल हो त्यही हुन्छ होइन एकताल चाहिँ पाल्नु मन छ त्यति धेर पनि होइन ठिक राम्रो छ मेरो अनुहार लान्छ नि अस्तिसम्म चाहिँ कपाल कस्तो जोत्तै भन्दै हुनुहुन्थ्यो कि होइन त्यो भनेर तेरो अब अलिक सोल्कै थिएन नि त अलिक लामो भन्दा चाहिँ अब कपालतिर सिल्की भयो भने यतिसम्म पाल्छु भने राम्रो राम्रो देख्छ जस्तो लागेको मलाई त्यो एकताल ट्राई गर्नु पर्यो अनि ल ठिकै छ होइन अनि लामो कल्चर राम्रो छैन भने चाहिँ काटेर डोनेसन गर्नु पर्यो केटी भने जिस्कायो भने कस्तो इम्बारेसिङ हुन्छ मलाई तर यति पालिस भने त बाहिर पछाडिबाट त्यसै देखिहाल्छ नि अनि पाल्ने तर यहाँ टाउकोमा बाँध्ने अनि यति चाहिँ छोडिदिने क्या अलिक गेन्जी टाइपको खतरा देखिन्छ त दिदी त्यसमा चाहिँ न त ओभर ठिकै यो बिचसम्म आउँदा चाहिँ जोत्तै देख्ने हो कपाल तर कपाल झर्छ र टेन्सन लाग्छ मेरो झर्छ नि कति बाहिर त नजाने म त एकदम खुसी छु होइन तँ चाहिँ पढाएर कन्टिन्यू गर्दैछ बढाएर पढाइमा कन्टिन्यू ए अनि एग्रिकल्चर मलाई ओभर मन पर्यो म चाहिँ एकदम जस मलाई केटी बाहेक अरू पनि मन पर्ने रहेछ फर्स्ट प्रायोरिटी अब म पढेर सक्सेस हुन्छु ए अघि के अरे हामी जाँदा त सुँगुरहरू मारेकोमा उयो प्रोटेस्ट गर्दैछ त अनि म त्यहाँ गएर म पनि उयो बसिरहेको थिएँ अनि मेरो दिमाग के आयो थाहा छ म सुँगुर बेच्दैछु पाल्ने सोच गर्दैछु फेरि म त्यसकै एगेन्स्टमा जाँदैछु क्या एकजना भयो भने अलिकति हुन्छ नि कन्फिडेन्ट आउँछ क्या छ नि केटाहरू हाम्रो साइडमा टाइप क्या एक्लै भयो भने चाहिँ सबले हेर्छ अनि के गर्दैछ भन्ने जस्तो लाग्छ क्या भाइको मेरो जस्तो रहेछ खोजेर कहाँ लाम भेटाउँछ अहिलेसम्म गर्लफ्रेन्ड चाहिँ भेटाएको छैन जे गर होइन मेरो सबै भिडियोमा होइन लास्टमा केटीमा आएर टुङ्गिरहेको हुन्छ क्या त्यो बानी परेर जस्तो लागिरहेको तर मेरो गर्लफ्रेन्ड छ मलाई थाहा छैन कस्तो छ होइन छ नि मैले हिजो तपाईँले भनेको कुरा सुनाइदिएको थिएँ के अरे हामी त जस्ट फ्रेन्ड मात्रै हो है त्यतिकै बोल्नेको मात्रै हो नि त्यतिकै बोल्ने भयो फोन राख्नु मात्रै हो त्यही राईले त्यही सधैँ बोल्ने क्या अस्ति त केटी मान्छेहरू चाहिँ व्यक्त गर्दैन कति कुराहरू त्यो चाहिँ किन गर्दैन है हामी त भनिदिइहाल्छौँ त केटा मान्छे र केटी मान्छे यति डिफ्रेन्स हो उनीहरूले आफ्नो लभ कन्फरेन्स गर्नु चाहिँ टाइम लाग्छ हामी त 3-4 दिनमै भनिदिन्छ प्रात 3-4 दिनको माया तिमीहरू भन्छ उनीहरूको लाइफ टाइमको धेरै लाइफ टाइम खुसी हुन्छ कमेडी मात्रै हो केटाहरूले सोध्छ होला केटीहरूले चाहिँ थोरै सोध्छ तेरो सोच मैले पनि त्यही भन्छु म त्यस्तो लाग्छ अलिक केटीहरू चाहिँ त्यस्तो सिरियस हुँदैन बरु केटाहरू चाहिँ केटीहरू जाँदा चाहिँ डिटेलली जान्छ हामी डिटेलली जाँदैनौँ नि त जो किरिङ छ फोरा यो झुम्का चाहिँ दामी लाग्यो मलाई किरिङ क्या किरिङ कुन चाहिँ अब तिमी यस्तै गरिराख्दा यो वाइटमा भएको भए हुन्छ हजुर के राम्रो नि रिसिटिङ गर्नेलाई समात्नु पनि भयो यो चाहिँ के हो पिङ्क यो ठिक हुन्छ अलिक राम्रो रहेछ
हाम्रो निकालिदिनु न यो हाम्रो दिदीले चाहिँ यहाँ यसलाई के भन्छ दिदी क्रिम किन्दैछ स्क्विड बिस्किट किन्दैछ र यो जो मेरो गर्लफ्रेन्ड भन्छ त्यसले एउटा झुम्का म दिन्छु जो बन्छ होइन म त अलिक मन पर्ने है र यो चाहिँ कपालले लाउने के भन्छ यसलाई के भन्छ त यसको नाम यो चटकहरूले लाउनेको हो हामी जस्तो हामी त बुद्ध भएको नै रहेछ सो अहिले घर आइपुग्यौँ होइन अनि पानीपुरीहरू अनि चाउचाउ ल्याएको छौँ र थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो होइन अर्को पालि फेरि आउँछु बाई बाई